विमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा नेता विजय सुन्दासले नैतिक जिम्मेवारी लिँदै विनय तामाङ अनित थापाहरूले जीटीएबाट राजीनामा दिनुपर्ने माग गरेका छन्। दार्जीलिङ लोकसभा चुनाव र विधानसभा उपचुनावमा विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चाको हार भएपछि जनमत उनीहरूसित नरहेको स्पष्ट भएको छ। यसैले उनीहरूले जीटीएबाट राजीनामा दिनुपर्ने सुन्दासको माग छ। अब यो कुरो त कस्तो भन्दाखेरि यो कुरो स्पष्ट छ नि त, उहाँहरू अहिले जति पनि हाम्रो पहिला जुन जीटीएको अध्यक्ष हुनुहुन्थ्यो श्रीमान विनय तामाङज्यू है, अहिले वर्तमानमा हाम्रो श्रीमान अनित थापाज्यू, उहाँहरू एउटा चुनौ जितेर आएको चिज होइन नि त, उहाँलाई त एउटा सरकारले एउटा चुनेर राखेको मान्छेहरू हो नि त। अब जबकि तर चुनेर राख्दा राख्दा पनि अब अहिले आएर यो जुन वर्तमानमा यो जुन लोकसभा चुनाव र यो जुन विधानसभाको चुनाव भयो, यो चुनावमाको एउटा स्पष्ट जुन आँकडा जुन देखा पर्यो, एउटा जनताले चाहिँ उहाँहरूले अब एउटा खासमा भने चाहिँ एउटा गणतन्त्रमा चाहिँ एउटा जनताले चुनेको व्यक्तिले चाहिँ एउटा कुनै पनि जग्गामा राज गर्छ नि त। तर अहिले आएर उनीहरूको एउटा जुन एउटा कार्यकाल एउटा जुन हिसाबले राख्यो, अहिले छ महिना मात्रै नभएर अहिले अब 17-18 महिना जस्तो लागिसक्यो, यति लामो अवधिसम्म चुनेर व्यक्ति राख्ने चाहिँ एउटा यो पनि एउटा सरकारले हामी माथिको एउटा अन्याय गरेको छ। र अहिले आएर अब यसपालि एउटा सही समयमा एउटा जुन चुनाव पनि भएको थियो, अब सही समयमा चुनाव हुँदाखेरि एउटा चुनावको पनि जुन एउटा परिणाम प्राप्त भएपछि अब अहिले आएर त उहाँहरू कसरी बस्ने, यो अलिकति एउटा अप्ठ्यारो कुरो पनि हो नि त। यति बेला त्यो एउटा नैतिक जिम्मेवारी हुन्छ, अब चाहिँ हामीले पब्लिकली रुचाउँदैन रहेछ भनेर उहाँले त्यो एउटा राजीनामा दिनु चाहिँ एउटा एकदमै बुद्धिमानी काम हो, र हामी चाहन्छौँ उहाँहरूले एउटा एकदमै सम्मानपूर्वक है एउटा उहाँहरूले एउटा कमसेकम एउटा आज जुन प्रकारको एउटा पब्लिकले एउटा जुन प्रकारको एउटा म्यासेज दिएको छ, चाहे लोकसभाको होस् चाहे विधानसभाको चुनावमा, र उहाँहरूले पनि एउटा कमसेकम आफ्नो जातिलाई साँच्चै नै हृदयबाट नै माया गर्छ, यो जातिको निम्ति पनि केही भलो केही हुनुपर्छ भनेर चाहिँ आज यो कमसेकम जिटिएको पदबाट चाहिँ उहाँले पनि एउटा राजीनामा दिएको राम्रो। अब विनयज्यू त त्यसै पनि उहाँले राजीनामा दिएर यता विधायक पदमा के अरे चुनावमा उहाँ भाग लिनुभयो र चुनावमा उहाँ पराजित हुनुभयो। अब हाम्रो अनित थापाज्यू हुन्छ, हामीलाई आशा नै विश्वास छ अनित थापाज्यूले पनि अब यो पोस्टबाट चाहिँ राजीनामा दिनुहुन्छ र जनताको सारा गोर्खा जातिको हितमा काम गर्नुहुन्छ भन्ने चाहिँ हामीले आशा राखेका छौँ।